गैर आवासीय नेपालीको ग्लोबल सम्मेलन आजबाट काठमाडौँमा सुरु। विदेशको धन सिप नेपालमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह। माओवादीले अझै पनि धम्काएको भरमा नै खाने गरेको प्रधानमन्त्री ओलीको आरोप। धम्कीको भाषा नबोल्न माओवादी अध्यक्ष दाहाललाई सुझाव। सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने मन्त्री अधिकारीको भनाई। सरकार नियन्त्रित बनाउने जानकारी। विज्ञान र प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउने काममा गराउन सरकार लागि पर्ने प्रधानमन्त्री ओलीको भनाई। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी नीति र योजना पनि ल्याइने। सहकारी ठगी गरेको आरोपमा प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेको रिहाईको मागसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा थप आन्दोलनको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा आज पनि काठमाडौँ केन्द्रित विरोध प्रदर्शनलाई निरन्तरता। लामिछाने विरुद्धको कानुनी प्रक्रिया राजनीतिक पूर्वग्रहबाट प्रेरित रहेको दावी। गत असोज दोस्रो साताको वर्षाका कारण क्षति पुगेको बिपी राजमार्गमा स्थायी संरचना निर्माण प्रक्रिया थालिने तयारी। भत्किएको सडक बनाउन 7 अर्ब रुपैयाँ लाग्ने विभागको अनुमान। बाढी पहिरोले मुहानमा क्षति गरेपछि काभ्रेको बनेपा पनौती र धुलीखेलमा पानीको चरम अभाव। सङ्कट टार्न दमकलबाट पानी वितरण। रासोपा सभापति लामिछानेलाई अदालत लैजाँदा इजालसमा प्रहरीले दुर्व्यवहार गरेको आरोपप्रति जिल्ला प्रहरी कार्यालय कास्कीको आपत्ति। तथ्यमा आधारित समाचार मात्र सम्प्रेषण गर्न अनुरोध। जनताको काम नरोक्न कर्मचारीलाई सुदूरपश्चिमका मुख्यमन्त्री शाहको निर्देशन। कर्मचारी सरुवामा चलखेल भए कारवाही गर्ने चेतावनी। दण्डपीडितलाई न्याय दिलाउनका लागि राज्य जिम्मेवार नभएको दण्डपीडित समिति बर्दियाको भनाई। शान्ति प्रक्रियामा लैङ्गिक दृष्टिकोणलाई मूल प्रवाहीकरण गर्नुपर्नेमा जोड। पर्यटकीय क्षेत्र सत्यवतीको प्रचार प्रसारमा टेवा पुर्याउने उद्देश्यले गुल्मीमा 10 दिने चित्रकला कार्यशाला सम्पन्न। ग्रामीण पर्यटन प्रवर्धनको लागि कार्यशालाले थप टेवा पुर्याउने अपेक्षा। नेपाल सरकारको 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्ग पर्यटकको आकर्षणको केन्द्रको रूपमा स्थापित हुँदै पर्यटकलाई लक्षित गरेर पर्यटन सूचना केन्द्र समेत निर्माण। कार्तिक महिनामा शनि लागेपछि ग्रह दशा शान्तिको लागि सङ्कटा गर्न जाने दशनार्थीको धरानको 3 कुने शनि मन्दिरमा भिड। दशा ग्रह शान्ति पार्नको लागि सङ्कटा देवीको पूजा आराधना गर्ने प्रचलन। जिल्ला अनुगमन समितिले गर्यो पाल्पाको तानसेन स्थित एक पसलबाट 83 बोरा चामल बरामद गरी नष्ट। 6 महिनामा मात्र म्याद रहेकाले चामल बरामद गरी नष्ट गरिएको समितिको भनाई। साहित्यकार मुकुन्दराज शर्माद्वारा लिखित निबन्ध संग्रह धोबीघाट मेलोडी सार्वजनिक। मेलोडीले नेपालको साहित्यिक क्षेत्रको विकासमा अर्को इट्टा थपेको वरिष्ठ कलाकार हरिहर शर्माको उल्लेख। छठ पर्व नजिकिँदै जाँदा त्यसमा प्रयोग हुने बाँसका सामग्री बनाउनेलाई अहिले मुरङमा भ्याइ नभ्याइ। 60 घर परिवार अहिले छठ पर्वमा चाहिने ढक्की सुप्पा कोनिका ढाला बनाउन व्यस्त। हिउँदियाम सुरु भएसँगै धरानको विजयपुरमा धार्मिक र आन्तरिक पर्यटक बढे। बुढा सुब्बा मन्दिरको प्रत्यक्ष रूपमा हेर्न र दर्शन गर्न पाउँदा पर्यटक हर्षित। नेपाली बजारमा सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान कायम। आज छापावाला सुन तोलाको 1,67,400 रुपैयाँमा कारोबार। तिहार नजिकिँदै गर्दा बजारमा भाई मसला ड्राई फ्रुट्सको व्यापार बढ्न थाल्यो। व्यवसायद्वारा तिहार लक्षित ठूलो परिमाणमा बाहिरी मुलुकबाट भाई मसलाको आयात। बेलायतका लागि नेपाली राजदूत चन्द्र घिमिरेलाई धरानका उद्योगी व्यवसायद्वारा सम्मान। राजदूतको रूपमा आफूले मुलुकको हितमा काम गर्ने राजदूत घिमिरेको भनाई। बाढी पहिरो र डुबानका कारण भएको क्षतिको बिमा बापत पाउनेहरूले दावी गरेको रकमभन्दा भुक्तानी कम। 9.5 अर्ब रुपैयाँ भन्दा बढीको बिमा बापत रकमको माग दावी। चालु आर्थिक वर्षको 3 महिनामा वीरगञ्ज नाकबाट आयात घट्यो। 3 महिनामा जम्मा 1,43,51,66,05,000 रुपैयाँ बराबरका माल सामान आयात।
घरेलु तथा साना उद्योग कार्यालय रूपन्देही द्वारा रूपन्देही को हरैया बजार में संयुक्त अनुगमन अनुगमन का क्रम में प्राय सब मिठाई पसल में खाने नहुने केमिकल प्रयोग गरिएको फेला। यो वर्ष को तिहार में 45,25,000 माला खपत होने व्यवसाय को अपेक्षा। सयपत्री मखमली गोदावरी र मिक्स फूल का माला को उच्च माग। वर्तमान सरकारले देश विकासलाई केन्द्रमा राखेर काम गरिरहेकाले सघाउन प्रवासी नेपालीलाई अर्थमन्त्री पौडेलको अनुरोध। विकासका निम्ति लगानीका माध्यमबाट सघाउन आग्रह। नेपाली सेनाका एक सिपाही अवैध पिस्तोल सहित पक्राउ। पक्राउ पर्नेमा दैलेखका 24 वर्षीय अनिल खड्का। बारामा एक 55 वर्षीय पुरुष श्रीनारायण यादवको धारिलो हतियार प्रयोग गरी घाँटी रेटेर हत्या। घटनाबारे प्रहरीद्वारा अनुसन्धान जारी। दाङको देउखुरीमा पराल बोकेको ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु। मृत्यु हुनेमा राप्ती निवासी अन्दाजी 40 वर्षीय गरिबु चौधरी। शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन आज सकियो। सम्मेलनमा 30 भन्दा बढी वैज्ञानिक कार्यपत्र प्रस्तुत। स्काईवर्थ होम एप्लायन्सेसको आधिकारिक वितरक स्मार्ट एप्लायन्सेसद्वारा स्काईवर्थ सपना साकार योजना अन्तर्गत बदाञ्जलि ट्रेडलाई उत्कृष्ट सहयोगको लागि सम्मान। दोलाखाको लामीडाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। 4.5 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। अमेरिकी डलरको विनिमय दर आज पनि रेकर्ड मूल्यमा नै कारोबार। आज एक अमेरिकी डलरको खरिद दर 134.84 रुपैयाँ र बिक्री दर 134.24 रुपैयाँ निर्धारण। चितवनका पत्रकार प्रेम छेत्रीको हृदयघातका कारण निधन। राति 81 छाती दुखेपछि उपचारका लागि चितवन मेडिकल कलेज पुर्याइएका छेत्रीको चिकित्सकद्वारा मृत घोषणा। ग्लोबल आईएमई बैंक लिमिटेड ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2024बाट सम्मानित। बैंकका अध्यक्ष चन्द्र ढकाल र नायब प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेललाई अवार्ड प्रदान। नेपाल प्रहरीद्वारा विभिन्न पदका 12 जना कर्मचारीलाई 7 दिनभित्र हाजिर हुन सूचना जारी। सम्पर्कमा नरहेका 12 जना कर्मचारीलाई लिखित जवाब सहित 7 दिनभित्र हाजिर नभए कारवाही हुने। अविरल वर्षाका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग भोलिदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षको तयारी। भोलि सोमबारदेखि गाडी नै चल्ने। ललितपुरको जावला खेल मैदानमा जारी 17 गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा तेस्रो दिनसम्म 90 लाखको कारोबार। मेलाले फूलखेती व्यावसायिक रूपमा फस्टाइरहेको सङ्केत। स्रोत सहमति प्राप्त बहुवर्षीय ठेक्कामा आर्थिक वर्षको वैशाखभित्र ठेक्का सम्झौता नभए त्यस्तो सहमति स्वत रद्द हुने। 465 सदस्यीय संसदका लागि जापानमा मतदान जारी। सत्तारूढ एलडिपीले जनताको विश्वास गुमाउने आंकलन। फिलिपिन्समा उष्णकटिबन्धीय आँधी ट्रामीका कारण मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुग्यो। दर्जनौ मानिस अझै बेपत्ता। खोजी कार्य जारी। इजरायलले इरानमा सैन्य लक्ष्यमा बमबारी गरेपछि स्थिति नियन्त्रण बाहिर जाने खतरा बढेको रुसको चेतावनी। प्रतिशोधी कदम चाल्न उक्साउने काम बन्द गर्न आग्रह। अमेरिकी राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसको साथमा वकालत गर्दै पूर्व अमेरिकी प्रथम महिला मिचेल ओबामा आक्रामक रूपमा प्रस्तुत। डोनाल्ड ट्रम्पबाट अमेरिकालाई जोगाउन आग्रह। क्यानाडाका प्रहरी प्रमुख माइक डुहेमद्वारा खालिस्तान समर्थक हरदीप सिंह निर्जरको हत्यामा भारत सरकार संलग्न रहेको बलियो प्रमाण देखिएको दावी। साफ महिला फुटबलको सेमिफाइनलमा आज साँझ नेपाल र भारतले प्रतिस्पर्धा गर्दै चिर प्रतिद्वन्दी हराउँदै फाइनल पुग्ने नेपालको लक्ष्य। अमेरिका र स्कटल्यान्ड विरुद्ध हुने आइसिसी पुरुष क्रिकेट विश्वकप लिग दुईमा नेपाल र अमेरिका आज भिड्दै। नेपालले दोस्रो खेल मंगलबार स्कटल्यान्डसँग खेल्ने। कतारमा जारी एएफसी अन्डर 17 एसियन कप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपाल र मंगोलिया प्रतिस्पर्धामा।
एसिसी मेन्स इमर्जिङ कप टी20 प्रतियोगिताको फाइनल खेल आज हुँदै पहिलो खेल अफगानिस्तान ए र श्रीलंका ए बीच हुने। नेपालका उसु खेलाडी विजय सिन्जालीले जिते तेस्रो थाउलो विश्वकपमा ऐतिहासिक कास्य पदक। हार्वे रेनार्ड पुनः साउदी अरेबियाको मुख्य प्रशिक्षकमा नियुक्त, उनी सन् 2025 सम्म टिमसँग हुने। नापोलीले सिरी एमा लिचे विरुद्ध 1-0 को झिनो जित हासिल गर्दै शीर्ष स्थानमा आफ्नो अग्रता 5 अङ्कले बढायो। एटलान्टाद्वारा भेरोन 6-1 गोल अन्तरले पराजित। सिजनको पहिलो एल क्लासिकोमा बार्सिलोनाद्वारा रियल मड्रिडमाथि 4-0 को शानदार जित हासिल। साबिक विजेता म्यान्चेस्टर सिटीद्वारा इङ्ग्लिस प्रिमियर लिगमा जित हासिल, सिटीद्वारा साउथ ह्याम्प्टन 1-0 पराजित।